कक्षा 8 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 8 को विज्ञान तथा वातावरण भन्ने विषयको 10औं एकाइमा रहेको विद्युत भन्ने पाठको दोस्रो भागतिर जाँदैछु। त भाइ बहिनीहरू, यो विद्युत भन्ने पाठलाई हामीले दुई भागमा विभाजन गरेको थियौं। आधा भाग हामीले अघिल्लो क्लासमा पढिसकेका छौं। त त्यो क्लासमा हामीले मूलभूत रूपमा साधारण सेल भनेको के हो र शुष्क सेल भनेको के हो भन्ने बारेमा डिटेलमा पढेका थियौं। अब आजको कक्षामा हामी ग्राह्यस्थ विद्युतीकरण अर्थात् हाउसहोल्ड सर्किट, हाम्रो घरमा बिजुली कसरी बल्छ अनि विद्युतका उपकरण कसरी चल्छ, प्राधिकरणबाट के आउँछ, हाम्रो घरको वायरिङ सिस्टम के हुन्छ भन्ने बारेमा अलि सरसरी बातचित गर्दैछौँ। त भाइ बहिनीहरू, आजको कार्यक्रम कसरी सुरु गरौँ भने नि, यो पहिले एउटा भिडियो हेरेर सुरु गरौँ। ल, यहाँ हेर त भाइ बहिनीहरू, मैले एउटा साधारण कुरा देखाउन खोजिरहेको छु। यो भिडियोमा एउटा तार चाहिँ पहिले घरभित्र ल्याइएको छ। यो विद्युत प्राधिकरणबाट आउने तार यो घरभित्र ल्याइएको छ अनि यो तार गएर सिधै मिटर बक्समा छिरेको छ। मिटर बक्सभित्र एकातिर मिटर देखियो, अर्कोतिर मिटर बक्समा यो अर्को चिज पनि देखियो नि। यसलाई हामी एमसिबी भन्छौँ। यो हाम्रो मेन फ्युज, कन्ज्युमर्स फ्युज भन्छौँ हामी यसलाई। कन्ज्युमर्स फ्युज भन्छौँ, तर फ्युजको सट्टा एमसिबी आजकल प्रयोग गरिन्छ। त्यसपछि मिटर बक्सबाट तार गएको छ यो मेन स्विचमा। यो मेन स्विच पहिले चाहिँ डन्डीवाला हुन्थ्यो, यसो तान्ने उ गर्ने। अहिले चाहिँ एउटै मात्र लिभर सिस्टम छ। माथि उठेको बेला चल्छ, तल झारेको बेलामा यो रोकिन्छ। त यसपछि हेर त हामीहरू यो अर्को केमा आइपुग्यौँ? यो डिस्ट्रिब्युसन बोर्ड भन्छौँ हामीहरू। यसलाई एमसिबी बोर्ड पनि भन्छौँ। यो बोर्डभित्र थुप्रै एमसिबीका स्विचहरू हुन्छन्। त यसरी घरमा तीनवटा चिज देख्यौँ नि हामीले, हैन? यो त भयो डिस्ट्रिब्युसन बोर्ड भनौँ, अथवा जसमा एमसिबी राखिएको छ। फ्युजकै विकसित रूप एमसिबी हो। त्यो भन्दा अगाडि हाम्रो के छ? यो मेन स्विच छ। मेन स्विच भन्दा पनि अगाडि सुरुमा आएर लाइन छिरेको ठाउँमा के छ त? मिटर बक्स छ। मिटर बक्सभित्र इलेक्ट्रिक मिटर र यो फ्युजको सट्टा आजकल एमसिबी युज भएको छ। त अब यस पछाडि के हुन्छ भन्ने बारेमा पनि म भाइ बहिनीहरूलाई अगाडि बताउँदै जान्छु है त। ल, एउटा भिडियो हेरिसकेपछि अब घरमा हाम्रो तार कसरी आउँछ हेरौँ है। ग्राह्यस्थ विद्युतीकरण हाउसहोल्ड इलेक्ट्रिक सर्किटमा सबैभन्दा पहिले विद्युत प्राधिकरणले पठाएको दुईवटा लाइन हुन्छ। एउटालाई लाइभ लाइन भन्छौँ, फेज वायर पनि भन्छौँ हामी, र अर्कोलाई न्युट्रल लाइन भन्छौँ। लाइभ लाइन र न्युट्रल लाइन, जसमध्ये लाइभ लाइनबाट करेन्ट आउने र न्युट्रल लाइनले सर्किट पुरा गर्ने। यहाँनिर एउटा विचार गर्नुपर्ने कुरा के छ भने नि भाइ बहिनीहरू, यहाँ सुनौँ है त एकपटक राम्ररी। यो लाइभ लाइनलाई हामीले सिधै लगेर चिमसँग जोड्यौँ, उपकरणसँग जोड्यौँ भने त्यो उपकरण चल्दैन। त त्यो उपकरणसँग न्युट्रल लाइन पनि लगेर जोड्नुपर्छ। अनि लाइभ लाइन, उपकरण, न्युट्रल लाइन भएपछि अनि बल्ल इलेक्ट्रिक सर्किट कम्प्लिट हुन्छ र मात्रै विद्युत उपकरण चल्छ। त्यसैले दुईटै लाइन इम्पोर्टेन्ट छ। हामी प्राधिकरणबाट यो दुईवटा लाइन हाम्रो घरमा आउँछ। अब यो कहाँ जान्छ हेर त। त्यहाँ यो मिटर बक्समा, अघि मैले देखाएको थिएँ नि, त्यो मिटर बक्समा छिर्यो। मिटर बक्समा सबभन्दा पहिले लाइभ लाइनलाई मैले यहाँ फ्युजसँग जोडेको देखाएँ। आजकल अघि नै देख्यौँ नि हामीले, फ्युजको सट्टा विकसित फ्युजको अर्को रूप के? एमसिबीसँग जोड्ने गरिन्छ। त्यो फ्युजभन्दा अझ राम्रो हुन्छ। त्यो फ्युज हाम्रो किताबमा भएको हुनाले मैले यहाँ फ्युज नै देखाएँ। अब यो फ्युज चाहिँ हामी कन्ज्युमरले अथवा ग्राहकले कति एम्पियरको फ्युज, कति एम्पियरको जडान गर्ने भनेर विद्युत प्राधिकरणमा निवेदन दिनुपर्छ। र निवेदन त 5 एम्पियरको कनेक्सन कि 10 एम्पियरको कनेक्सन कि 15 एम्पियरको कनेक्सन कि वा 32 एम्पियरको कनेक्सन पनि हुनसक्छ। यसरी निवेदन दिएपछि त्यसै अनुसार विद्युत प्राधिकरणले यहाँ चाहिँ त्यति एम्पियरको चाहिँ यो हाम्रो फ्युज भनौँ अथवा एमसिबी जोडिदिएको हुन्छ। यहाँ मैले 15 एम्पियरको देखाएको छु। अब त्यसपछि लाइभ लाइन र न्युट्रल लाइन दुईटै इलेक्ट्रिक मिटरभित्र छिर्दछ। अब इलेक्ट्रिक मिटर पछि, अब यो हेर है, मिटर बक्सभित्र दुईवटा चिज देखाएँ नि मैले। एउटा इलेक्ट्रिक मिटर अघि हामीले हेरिसक्यौँ, अनि अर्को चाहिँ यो फ्युज। यो फ्युज चाहिँ मैले यहाँ 15 एम्पियर देखाएँ। अघि चाहिँ 32 एम्पियरको फ्युज युज भएको देखिएको थियो। त्यो ग्राहक अनुसार, ग्राहकको माग अनुसार फरक हुनसक्छ। अब मिटर बक्स पछि त्यो लाइभ लाइन र न्युट्रल लाइन दुईटै मेन स्विचमा छिर्छ।
पहिले पहिले मेन स्विच चाहिँ यसो घड्याक्क तान्ने खालको डन्डीवाला हुन्थ्यो, फलामको बक्सा जस्तो। अहिले चाहिँ फलामको बक्सा चाहिँ छ, तर त्यस्तो मोटो फलामको बक्सा नभएर अहिले चाहिँ एमसिबी त्यहाँ राखेको हुन्छ, घड्याक्क तान्नुको सट्टा लिभर सिस्टम हुन्छ यसरी तलमाथि चल्ने। अब यो चाहिँ मेन स्विच भनेको चाहिँ के हो भन्दा यसलाई डबल पोल स्विच भनिन्छ। हाम्रो जुन स्विच अन गर्दा चिम बल्ने फ्यान चल्ने हुन्छ नि, त्यो चाहिँ लाइभ लाइनमा मात्रै हुन्छ, सिंगल पोल स्विच हो त्यो। यो मेन स्विच चाहिँ डबल पोल स्विच, मतलब यो त लाइभ लाइनमा पनि हुन्छ, न्युट्रल लाइनमा पनि हुन्छ। अफ गरे दुइटै अफ, अन गरे दुइटै कनेक्सनमा आउँछ। अब यस बारेमा अलिकति बुझ्नुपर्ने कुरा के छ भने मेन स्विच किन चाहियो भन्दा कहिलेकाहीँ हाम्रो घरमा कुनै खास कारणले केही इलेक्ट्रिसिटीमा गडबडी भएमा मेन स्विच अफ गरेर त्यो गडबडीलाई मिलाउनु, एक। दुई, घरमा कुनै वायरिङ सिस्टम बढाउनु पर्यो, अर्को ठाउँमा पनि कनेक्सन राख्नु पर्यो भने मेन स्विच अफ गरेर त्यो कनेक्सन राख्ने। किनभने मेन स्विच अफ हुँदा घरका सम्पूर्ण इलेक्ट्रिक सर्किटहरू काम गर्न बन्द, त्यहाँ कतै करेन्ट पुग्दैन, जहीँ छुँदा पनि हामीलाई करेन्ट लाग्दैन। त्यसैले त्यो नयाँ काम गर्नु पर्यो इलेक्ट्रिक सर्किटमा भने मेन स्विच अफ गरेर गरिन्छ। तेस्रो कुरो, यदि हामी घर छोडेर लामो समय बाहिर जान्छौँ, 1 महिना 2 महिना बाहिर जान्छौँ, घर बन्द छ भने मेन स्विच अफ गरेर गइन्छ। किनभने कुनै कारणले त्यो विद्युत परिपथमा समस्या उत्पन्न भएर सर्ट सर्किट भएर आगो लाग्ने खतरा हुन्छ, मेन स्विच अफ गरेर टाढा जाइन्छ। अब मेन स्विच पछि यो लाइभ लाइन र न्युट्रल लाइनलाई हामी वितरण बोर्डमा लिएर आउँछौँ। अघि मैले देखाएको थिएँ नि, वितरण बोर्डमा थुप्रै एमसिबी स्विचहरू थिए। त यो वितरण बोर्डबाट हामी 2 किसिमको विद्युत परिपथ बनाउँछौँ। अहिले मैले यो चित्रमा चाहिँ एउटा कोठामा बनाइने 2 किसिमको विद्युत परिपथ म देखाउँदैछु। त वितरण बोर्डबाट, डिस्ट्रिब्युसन बोर्डबाट नाउ इट गोज टु लाइटिङ सर्किट। यो लाइटिङ सर्किट प्रकाश उत्पन्न गर्ने यो सर्किट बनाउन गइरहेछौँ हामीहरू। यसमा हेर त, यो लाइभ लाइनबाट आएको तार र यहाँ स्विच राखिएको छ, अनि यो न्युट्रल लाइनबाट आएको तार यहाँ चाहिँ नि बल्बसँग जोडिएको छ र स्विच चाहिँ याद गर है लाइभ लाइनतिर राखेको छ। यसरी एउटा मात्रै बल्ब होइन, अरू पनि बल्ब युज गर्न सक्छौँ, ट्युबलाइट युज गर्न सक्छौँ। यसलाई भनिन्छ लाइटिङ सर्किट। यो सबै उपकरण चल्दा पनि 3 एम्पियर वा 5 एम्पियर भन्दा बढी करेन्ट नतान्ने भएको कारणले गर्दा यसमा हामी कम क्षमताको फ्युज युज गर्छौँ, 5 एम्पियर। यो भन्दा बढी करेन्ट यहाँ चाहिँदैन, धेर करेन्ट भयो भने यो उपकरण ड्यामेज हुन सक्छ कुनै कारणवश। त्यसैले गर्दा यहाँ थोरै क्यापासिटीको फ्युज राखिएको छ। अब यसलाई मैले के नाम दिएँ? लाइटिङ सर्किट। लाइटिङ सर्किट भनेको के रहेछ भन्दा चिम, ट्युबलाइट, फ्यान लगायतका कम क्षमता भएका रेडियो पनि हामी जोड्न सक्छौँ, मोबाइल चार्ज पनि गर्ने पोइन्टहरू निकाल्न सक्छौँ। त्यस्ता चिजलाई चलाउनुको निमित्त लाइटिङ सर्किट बनाइएको हुन्छ। त यसबारेमा फेरि म पछि एउटा भिडियो पनि देखाउँदैछु भाइ बहिनीहरूलाई यो कहाँ हुन्छ भनेर। त यहाँ हेर त, अब अर्को खालको सर्किट पनि बनाइन्छ। यो लाइभ लाइनबाट हेर त फेरि एउटा तार लिएर आयो, यहाँ कनेक्सन छैन भनेर घुमाएको है। यो एउटा फ्युज राखेको छ नि, यो फ्युज राखेर लाइभ लाइनलाई तल ल्याइएको छ। तल ल्याएर मैले एउटा लाइभ लाइनको रिङ जस्तै बनाएँ। अनि त्यसपछि यो फ्युज राखियो यहाँ 10 एम्पियरको। किन 10 एम्पियरको फ्युज राख्यो भने यो सर्किट हामी पावर सर्किट बनाउँदैछौँ। पावर सर्किट भनेको चाहिँ कस्तो भन्दा जहाँ हाई पावर अप्लायन्स, धेरै करेन्ट तान्ने खालका उपकरणहरू, ताप उत्पन्न गर्ने उपकरणहरू जस्तै आइरनलाई हामी यहाँ जोड्न सक्छौँ। अब किचनमा हाम्रो चाहिँ नि ओभनहरू जोड्न सकिन्छ। त्यस्तै गरेर यसमा चाहिँ नि हिटरहरू जोड्न सकिन्छ। त हाई पावर मात्रै नभएर यसमा चाहिँ हाम्रो धातुको आवरण भएको चिजहरू पनि यसमा जोडिन्छ। किनभने कुनै कारणले त्यो धातुको आवरणमा विद्युतको लिकेज हुन गयो भने हामीलाई छुँदा करेन्ट लाग्छ, त्यसबाट पनि बच्नु छ। यो पावर सर्किटमा हाई पावर भएको एप्लायन्स र करेन्टको प्रवाह भइरहेको बेलामा हामीले छुनुपर्ने खालका अप्लायन्सहरू र धातुको केज भएको अप्लायन्स पनि युज गरिन्छ। हेर त, त्यहाँबाट मैले लाइन लगेर 3 पिनसँग जोडेँ। पावर सर्किटमा 3 पिन राखिन्छ। 3 पिन मध्ये यो हाम्रो लाइभ लाइनबाट आएको पोइन्टमा जोडेको देखाएँ। यहाँ पनि लाइभ लाइनबाट आएको पोइन्टमा जोडेर देखाएँ। अब न्युट्रल लाइन नभइकन त करेन्ट नै बहँदैन। यो न्युट्रल लाइनबाट पनि एउटा रिङ जस्तो बनाइयो, लाइभ लाइन र न्युट्रल लाइन यहाँ कनेक्ट गरियो।
अब हामीहरूले यहाँ 3 पिन प्लगहरू त्यो सकेटभित्र घुसारेर हामी हिटर, आइरन, अरू विभिन्न चिजहरू यहाँ चलाउन सक्छौँ। तर भाइ बहिनीहरू यहाँनिर एउटा तेस्रो चिज पनि म इन्ट्रोड्युस गर्दैछु भाइ बहिनीहरू। यो पावर सर्किट भयो। यो के त भन्दा हरियो लाइनले देखाएको यो अर्थिङ लाइन हो। भनेपछि लाइभ लाइन र न्युट्रल लाइन चाहिँ विद्युत प्राधिकरणबाट आउने, अर्थिङ लाइन चाहिँ हामीले आफैले घरमा व्यवस्था गर्नुपर्छ। अर्थिङ लाइनको के मतलब छ भने यो इलेक्ट्रिक मिटरको मेटालिक केज हुन्छ। मेन स्विचको पनि बडी मेटलले बनेको हुन्छ। यसलाई पनि हामीले अर्थिङ लाइनमा जोड्नुपर्छ, किनभने त्यहाँ केही गरी करेन्ट लिकेज भयो भने हामीलाई करेन्ट नलागोस् भनेर सुरक्षाको लागि अर्थिङ लाइन हो। अर्थिङ लाइनको कारणले गर्दा विद्युत उपकरणहरू चलाउने होइन। अर्थिङ लाइन भनेको एउटा सुरक्षाको निमित्त प्रबन्ध गरिएको अर्को एउटा एक्स्ट्रा लाइन हो जो महत्त्वपूर्ण हुन्छ। यहाँनिर पनि हेर 3 पिनमा लाइभ लाइन र न्युट्रल लाइन बाहेक माथिल्लोपट्टिको एउटा पोइन्ट छ, त्यो पोइन्टलाई अर्थिङसँग जोडिएको छ। त यो अब म अलिकति यसबारेमा केही बताउँ है त। जस्तै भनौँ न, मैले एक हातमा आइरन बोकेँ अनि स्विच के अरे त्यो 3 पिन बोकेर मैले यसरी, जस्तै भनौँ न यो 3 पिन, यो यतातिर आइरन जोडेको छ मानौँ, यो यसरी जोडेँ। आइरनको मेटलको केजमा मैले यो औँलाले छोएको छु र यसरी जोडेँ भनेदेखि त्यो यदि लिकेज भएको छ करेन्ट भनेदेखि मेरो शरीरबाट यो जमिनतिर करेन्ट बहन सक्छ, मलाई करेन्ट लाग्न सक्छ। त्यो नलागोस् भन्नको लागि यो अर्थिङ लाइन लगाइएको छ। यो 3वटा पोइन्ट मध्ये यहाँ माथिको पोइन्ट अर्थिङ हो, जुन मोटो पनि छ लामो पनि छ। यो मोटो लामो पोइन्ट मैले त्यहाँ 3 पिनमा यसरी घुसाउँदाखेरि सबभन्दा पहिले यो कनेक्सनमा आउँछ। त्यसैले यहाँ यदि मैले आइरनको केजलाई छुएको छ र त्यहाँ लिकेज छ र यो यसरी जोड्दै गर्दाखेरि सबभन्दा पहिले अर्थिङ लाइन कनेक्सनमा आउने भएको हुनाले मलाई करेन्ट लाग्ने सम्भावना हुँदैन। किनभने विद्युतको प्रवाह हाम्रो शरीरबाट हुन सक्छ, तर यहाँ अर्थिङ लाइनले के गरिदियो भने त्यो मेटलको आवरणसँग तामाको तार जोडेर जमिन मुनि गाडिएको छ। अनि हामीले त्यो मेटलको आवरणलाई छुयौँ भने अब करेन्ट कि त त्यो मेटलको आवरणबाट तामाको तार हुँदै जमिनभित्र छिर्नु पर्यो, कि त हाम्रो शरीर भएर जमिनभित्र छिर्नु पर्यो। अब हाम्रो शरीर गुड कन्डक्टर होइन, यो पुवर कन्डक्टर हो। जबकि तामाको तार भेरी गुड कन्डक्टर, करेन्टले जहिले पनि सजिलो बाटो रोज्छ, त्यसैले त्यो तामाको तारबाट तलपट्टि जान्छ। यस कारणले अर्थिङ लाइनले हामीलाई सुरक्षा दिन्छ। त भाइ बहिनीहरू यसै बिचमा यहाँ हेर त फेरि लाइभ लाइन, न्युट्रल लाइन र अर्थिङ लाइनको तारको रङ पनि हामी फरक फरक घरमा प्रयोग गर्छौँ। यो हेर्ने साथ यो लाइभ लाइनमा जोड्ने तार, यो न्युट्रल लाइनमा जोड्ने तार भन्ने स्पष्ट हुनको लागि लाइभ लाइन प्राय जसो रातो रङ, आखिरमा सबै तारहरूको भित्री भागमा त उही तामाकै तार हुन्छ, तर बाहिरबाट खोल जुन आवरण हुन्छ प्लास्टिकको त्यसको रङ भनिएको। लाइभ लाइन रातो रङको तारले यो रातो, निलो र यो हरियो 3टा रङ प्राइमरी कलर युज गरिन्छ। कहिलेकाहीँ रातोको सट्टा ब्राउन कलरको पनि तार हुनसक्छ लाइभ लाइनको लागि। निलोको सट्टा कालो पनि हुनसक्छ, निलो कालो, रातो खैरो, अनि यो हरियो पहेँलो, हरियो वा पहेँलो वा हरियोमा पहेँलो स्ट्रिप भएको। यसरी रङ हेर्दैखेरि पनि हामी यो लाइभ लाइनसँग जोड्ने, यो न्युट्रल लाइन जोड्ने, यो चाहिँ अर्थिङ लाइनसँग जोड्ने भनेर बुझ्छौँ। त भाइ बहिनीहरू यो मैले अहिले एउटा चाहिँ नि घरभित्रको विद्युत परिपथ कस्तो हुन्छ भन्ने सामान्य जानकारी गराएँ। एकपटक फेरि सम्झना गर, 2टा लाइन आउने, मिटर बक्समा जाने, मिटर बक्समा पनि 2टा कुराहरू छन्। त्यो मिटर बक्स फेरि जुन फ्युज राखिएको हुन्छ र इलेक्ट्रिक मिटर राखिएको हुन्छ त्यसलाई विद्युत प्राधिकरणले सिल गरेको हुन्छ। त्यो सिल टुटाउनु हुँदैन नि, त्यो अपराध हुन्छ, कानुनी सजाय हुन्छ, जरिमाना हुन्छ। त्यसैले यो कति एम्पियरको कनेक्सन लिने भनेर एकपल्ट निवेदन दिएर त्यति नै एम्पियरको कनेक्सन राखिसकेपछि फेरि त्यो मिटर बक्स फोडेर अर्को कनेक्सन राख्न थाल्यो भने त्यो त अपराध गरेको भइगयो नि। अनि त्यस पछाडिका कुराहरूमा बल्ल अनि हाम्रो नियन्त्रण हुन्छ। यसरी ग्राहस्थ विद्युतीकरणको हाम्रो यो सर्किट चाहिँ हामी प्रस्तुत गर्न सक्छौँ। त भाइ बहिनीहरू अब यो ग्राहस्थ विद्युतीकरणमा मैले यहाँ लाइटिङ सर्किट भने, पावर सर्किट भने, यसमा जोडिने यो के अरे प्लगहरू,
यो सकेटहरूको विषयमा पनि अलिकति हामी कुरा गरौँ है त। त्योभन्दा पहिले त मैले सम्झाएँ फेरि पनि यो इलेक्ट्रिक मिटर बक्स पछि यो मेन स्विच पछि यो डिस्ट्रिब्युसन बोर्ड अथवा एमसिबी बोर्ड भयो। अब अघि मैले लाइटिङ सर्किटको कुरा गरेको थिएँ नि भाइ बहिनीहरू, लाइटिङ सर्किट र पावर सर्किट। हेर त यो कोठाको माथिल्लो भागमा यो भिडियोमा मैले के देखाउन खोजेँ भने कोठाको माथिल्लो भागमा यसरी स्विचहरू जोडेको, टु पिन जोड्ने ठाउँहरू समेत पनि राखिएको, त्यो फेरि पनि हेरौँ यसलाई हामी, कोठाको माथिल्लो भागमा यो टु पिनको स्थान राखिएको छ हैन, जोड्ने यहाँ है, 3 पिन पनि जोड्न सकिन्छ। यो माथिल्लो भागको चाहिँ हाम्रो सर्किट के हो त, यो के हो त भन्दा स्विचहरू, यसले लाइटिङ सर्किटलाई नियन्त्रण गर्छ, कन्ट्रोल गर्छ। त अब यसदेखि बाहेक तलपट्टि अर्को हेर त यस्तो स्विच पनि राखिएको हुन्छ। यो स्विचको काम चाहिँ 3 पिन जोड्ने, यो पावर सर्किटलाई कन्ट्रोल गर्नको लागि यो चाहिँ हाम्रो स्विच तल 3 पिनवाला स्विच राखिएको हुन्छ, जसलाई अन र अफ गरेर हामी पावर सर्किट चलाउँछौँ। माथिल्लो भागमा राखिएको चाहिँ के भने मैले लाइटिङ सर्किटलाई कन्ट्रोल गर्ने, तल्लो भागमा रुमको तल्लो भागमा राखिएको चाहिँ पावर सर्किटलाई कन्ट्रोल गर्ने। यसरी हामी घरमा 2 किसिमको स्विचिङ सिस्टम हुन्छ। अब भाइ बहिनीहरू म यहाँ केही चाहिँ नि प्लगहरू देखाउँदैछु। यो हेर त 2 पिन, यो 2 पिन यस्तो खालको मैले यहाँ ल्याएको पनि छु, हेरौँ यस्तो 2 पिन हुन्छ। यो 2 पिनमा चाहिँ नि यो दुईटा, एउटा लाइभ लाइन एउटा न्युट्रल लाइन, रातो रङको लाइभ लाइनमा जोड्ने, न्युट्रल लाइनमा चाहिँ कालो रङको, कालोको सट्टा निलो पनि हुनसक्छ। अब यसभित्र हामीले तार दुईटा पोइन्टमा जोडेका हुन्छौँ। अब यसलाई हामीले खोलेर हेऱ्यौँ भने यहाँ हेर त भाइ बहिनीहरू, दुईवटा पोइन्ट्सहरू हुन्छ, एउटामा रातो जोडेको, एउटामा निलो वा कालो जोडेको हुन्छ। यसरी 2 पिनको कनेक्सन यसरी राखिएको हुन्छ है। अनि यसरी पेच लगाएर यसलाई बन्द गरिन्छ, अनि यसरी पेच कसेर यो 2 पिन कनेक्सन के को लागि, यसबाट हामी बल्ब बाल्न सक्छौँ, यसबाट हामी चाहिँ रेडियो पनि बजाउन सक्छौँ यो जोडेर, यसबाट मोबाइल चार्जको त आफ्नै 2 पिन हुन्छ हैन, अनि अरू चिजहरू पनि चलाउन सक्छौँ। यो लाइटिङ सर्किटमा 2 पिन युज हुन्छ, त्यो चित्रमा पनि त्यही देखायौँ अहिले हैन। अब अर्को हेरौँ त, यो 2 पिनमा दुईवटा तारहरू जोड्ने भने नि मैले, यो हेर त यो ब्राउन कलरको यो लाइभ लाइनमा जोड्ने तार, यो ब्लू कलरको यो न्युट्रल लाइनमा जोड्ने तार। अब अर्को 3 पिन, अघि मैले देखाएको जुन सकेट थियो तलको भागमा रहेको, त्यो 3 पिन सकेट थियो। त्यो 3 पिन सकेटमा यस्तो चेप्टो खालको 3 पिन पनि हुनसक्छ, जसमध्ये यो चाहिँ अर्थिङ भयो, यो चाहिँ लाइभ लाइन भयो, यो चाहिँ न्युट्रल लाइन भयो, न्युट्रल लाइभ लाइन अर्थिङ लाइन। अनि यसै गरेर यो गोलो खालको पनि हुनसक्छ, यो अर्थिङ भयो, यो न्युट्रल भयो, यो लाइभ लाइन भयो। त यसरी 3 पिन भयो यो चाहिँ हैन। अघि 2 पिनको कुरा गरेँ लाइटिङ सर्किटमा, यो 3 पिन चाहिँ पावर सर्किटमा हामी युज गर्छौँ। र यसरी युज गर्दा हामीले यो रातोलाई लाइभ लाइनमा जोड्ने, यो हरियोलाई यो अर्थिङमा जोड्ने र कालोलाई चाहिँ केमा जोड्ने, न्युट्रल लाइनमा जोड्ने, यो किसिमको। यहाँ हेर्दा भित्रपट्टि यसरी कनेक्सन गरिन्छ, यो लाइभ लाइन, यो न्युट्रल लाइन, यो चाहिँ अर्थिङ लाइन। यस्तो म एउटा यहाँ त फ्युज पनि रहेछ, हेर त म एउटा फ्युज पनि देखाउँदैछु भाइ बहिनीहरू। यहाँ हेर त, यहाँ मैले एउटा ल्याएको छु, यो चाहिँ हाम्रोमा यहाँ 2 पिन देखिएको छ, 2 पिनमा पनि हाम्रो फ्युज राख्न सकिन्छ। यो फ्युजमा यसरी उकायो भने यहाँ हेर त यहाँ एउटा फ्युज राखिएको छ। यस्तो फ्युज पनि हुनसक्छ, यस्तो 3 पिनमा पनि फ्युज हुनसक्छ, 2 पिनमा पनि फ्युज हुनसक्छ। त यो फ्युजको बारेमा अहिले हामी फेरि पनि पछाडि पढ्दैछौँ। यो अब त यो कनेक्सन बुझिसकेपछि यो अहिले मैले प्लगको कुरा गरेँ, अब म सकेटको कुरा गर्दैछु। यो प्लगलाई लगेर यो सकेटमा हामीले छिराउने हो नि त। यहाँ हेर त, यहाँ के छ भने यो 3 पिनलाई यो 3 पिन सकेटमा हामी छिराउँछौँ, यहाँ पनि 3 पिन सकेटमा छिराउँछौँ, यहाँ 2 पिन जोड्ने पनि स्थान राखिएको छ। यस्तो सकेटमा चाहिँ नि हामीले यसरी गर्न सक्छौँ, जस्तै भनौँ न यो एउटा
यो चाहिँ भित्तामा नटाँसिएको यस्तो 3 पिन सकेट भयो। यहाँ मैले यो 3 पिन मानिलिए यो आइरनसँग जोडिएको छ भने म यसरी जोडेर हामी चलाउँछौँ हैन त। यसरी यो चाहिँ सकेट भयो, यो चाहिँ प्लग भयो। यो 3 पिन चाहिँ पावर सर्किटमा हामीले युज गर्ने गर्छौँ। अब यति जानकारी भइसकेपछि अब हामीले अघि देखेका थियौँ नि फ्युज सर्किटमा किन फ्युज राखेको होला। अब फ्युजको बारेमा केही कुराहरू गरौँ है त। फ्युज भनेको तारको छोटो टुक्रा मात्रै हो नि। यो तारको छोटो टुक्रा अत्यन्तै महत्त्वपूर्ण छ। यो कस्तो छोटो टुक्रा भन्दा थोरै तापक्रममा पग्लिने छोटो तारको टुक्रालाई हामी फ्युज भन्छौँ। र यसलाई परिभाषित गर्दा यसरी परिभाषित गर्न सक्छौँ, थोरै पग्लने तापक्रम भएको तारको छोटो टुक्रालाई फ्युज भनिन्छ, जसलाई विद्युतको अत्यधिक प्रवाह हुन नदिन घरायसी विद्युत परिपथको लाइभ लाइनमा जोडिन्छ। फ्युज इज अ सर्ट पिस अफ वायर having low melting point and it is used in household circuit to prevent high flow of current and it is used in live wire अथवा live line। यसको कारण के हो? कारण बुझाउनको निमित्त म फेरि पुरानो सर्किटमा म तिमीहरूलाई फर्काएर लाँदैछु है त भाइ बहिनीहरू। यहाँ हेरौँ है, यो अघि मैले देखाएको यो सर्किटमा हेर त, यहाँ यो फ्युज लाइभ लाइनमा राखेको छ, यो फ्युज पनि लाइभ लाइनमा राखेको छ, यो पनि लाइभ लाइनमा राखेको छ। अब यहाँ एउटातिर कुरा गरेपछि त सबै बुझिहालिन्छ। यो फ्युज वायर भएर करेन्ट यहाँ हामीले स्विच अन गरेपछि ट्युबलाइट बल्ब जे होस् त्यो बल्छ, यहाँ भएर यता जान्छ न्युट्रल लाइनबाट सर्किट कम्प्लिट हुन्छ। त यदि कुनै कारणवश यो लाइभ लाइनमा धेरै करेन्ट प्रवाह भयो, कहिलेकाहीँ सर्ट सर्किट भएर पनि करेन्ट धेरै बहन्छ, अनि सर्ट सर्किट भएर धेरै करेन्ट बग्यो भने है अब यसले त तामाको तार नै बाल्दिन्छ। त्यो सर्ट सर्किट भएको बेलामा त झेरेरेरे गरेर तारहरू पनि बल्छ, त्यसलाई केहीले थाम्न सक्दैन र त्यो बल्दाखेरि यो उपकरणहरू पनि बल्छ, घरमा आगो लागि हुने समस्या उत्पन्न हुन सक्छ। त्यसको लागि यो फ्युज भन्ने एउटा पोइन्ट, यो त एउटा सानो तारको टुक्रा मात्रै हो वास्तवमा, यस्तो बनाइएको छ जो अलिक आवश्यकताभन्दा बढी करेन्ट बग्ने साथ यो तातेर पहिले यही पग्लिन्छ, पहिले यो पग्लिन्छ। यो पग्लिसकेपछि त यसले लाइभ लाइनलाई त यो अप्लायन्ससँग यो उपकरणसँग कनेक्सनै टुटाइदियो नि त। जब उपकरणसँग यसको कनेक्सनै टुट्यो भने सर्किट इन्कम्प्लिट भयो, परिपथ अपूर्ण भयो भनेदेखि आगो लाग्ने खतरा पनि भएन, यो उपकरणलाई कुनै क्षति हुने खतरा पनि भएन। त्यसैले यो लाइभ लाइनमा राखिन्छ। तर यसको सट्टा मानिलिउँ यहाँ राखेको थियो भने, यो न्युट्रल लाइनमा राखेको थियो भने हैन, धेर करेन्ट बगेर त्यो तार छोडिसक्दा पनि लाइभ लाइन त यहाँ उपकरणसँग जोडिएकै छ नि, किनभने फ्युज चाहिँ न्युट्रल लाइनमा पर्यो भने लाइभ लाइन त उपकरणमा जोडिएकै छ। हामीले त्यो उपकरणमा छुइरहेको बेलामा, काम गरेको बेलामा अकस्मात करेन्ट कुनै कारणवश बढेर आएको छ भने त उपकरणबाट हामीलाई करेन्ट लाग्ने सम्भावना भयो नि। लाइभ लाइन इज नट डिस्कनेक्टेड। त्यसैले यो फ्युजलाई जहिले पनि लाइभ लाइनमा राख्नुपर्छ। लाइभ लाइनबाट करेन्ट आउने हो, न्युट्रल लाइनबाट करेन्ट आउने होइन। ल त यसै बिचमा एउटा अर्को कुरा पनि म भाइ बहिनीहरूलाई बताइहालौँ, करेन्ट कुन बेला लाग्छ। यदि हामीले बाई मिस्टेक लाइभ लाइन र न्युट्रल लाइन दुइटै छोयौँ भने सिधै हामीलाई करेन्ट लाग्छ। लाइभ लाइनबाट करेन्ट आउने, न्युट्रल लाइनबाट फर्केर जाने, सर्किट नै पुरा भयो, हामी त बल्ब जस्तो पो भइदिउँ त होइन। तर लाइभ लाइन मात्रै कुनै मिस्टेकले छुइएको छ र हाम्रो शरीरको कुनै पनि भागले भित्ता छोएको छैन जो जमिनसँग कनेक्टेड छ, किनभने भित्ता छुयो भने जमिनले अर्थिङको काम गर्छ अथवा न्युट्रल लाइनको काम गरिदिन्छ। हामीले लाइभ लाइन छोएको अवस्थामा शरीरको कुनै पनि भागले जमिन छोएको छैन, चप्पल प्लास्टिकको लगाएको छ भने त्यतिखेर हामीलाई करेन्ट लाग्दैन। फेरि ट्राई गर्ने होइन नि, हाम्रो यो ट्राई गर्ने भन्ने कुरा चाहिँ अर्थनवर्थ हो। मैले एउटा कारण मात्रै बताएको, जस्तै चरा लाइभ लाइनमा बस्छ नि, त्यसलाई करेन्ट लाग्दैन त। किन लाग्दैन? सर्किट कम्प्लिट भएन, न्युट्रल लाइन जोडिएकै छैन। लाइभ लाइन मात्रै छुँदा, लाइभ लाइनमा झुन्डिएको छ भने पनि करेन्ट लाग्दैन। तर लाइभ लाइन र न्युट्रल लाइन दुइटै समाउँदै चढ्ने बाँदरलाई त करेन्ट लाग्छ नि होइन। त यसरी लाइभ लाइन र न्युट्रल लाइन दुवै टच भयो, करेन्ट लाग्यो। लाइभ लाइन टच भयो भने 50-50 चान्सेस भयो। लाइभ लाइन टच भएको बेलामा हाम्रो खुट्टा नाङ्गो छ वा भित्ता छुइएको छ भने त्यसले न्युट्रलको काम गर्छ, त्यसले अर्थिङको काम गर्छ। न्युट्रल भन्नु र अर्थिङ लाइन भन्नु उस्तै हो। अनि
हाम्रो शरीर बाहिर करेन्ट बग्छ, करेन्ट लाग्न सक्छ। न्युट्रल लाइनबाट करेन्ट लाग्दैन, अर्थिङ लाइनबाट पनि करेन्ट लाग्दैन। त यो यहाँ मैले बताइहालेँ। त भाइ बहिनीहरू, अहिले हामी कहाँ थियौँ त? त्यही ठाउँमा फेरि म फर्काएर तिमीहरूलाई कुरा फेरि बुझाउँ है त। फ्युजको बारेमा मैले बताएँ। अब फ्युजलाई देखाउँ न, हेरौँ है। यो पुरानो फ्युज हो, हाम्रो किताबमा पनि यही फ्युजको बारेमा चर्चा गरिएको छ। अहिले त फ्युजलाई सबै हटाएर एमसिबीले यसको स्थान लिइसकेको छ, तैपनि हाम्रो किताबमा भएकोले यही कुरा पढ्दैछौँ। यो फ्युजको बाहिरबाट हेर्दा देखिने रूप, यो फ्युज होल्डर, यो फ्युजको सकेट, यहाँ दुईवटा देखाइएको छ। अब हेर त, यो होल्डर, यो सकेट, यो छेउलाई यो छेउसँग फ्युज तारले जोडिन्छ। यो फ्युज होइन, यो फ्युज होल्डर हो, यो फ्युजको सकेट हो। वास्तवमा फ्युज भनेको त तार हो, जसले यो छेउलाई यो छेउमा जोडेको हुन्छ र अनि त्यसलाई हामी यसरी, हेर त, फ्युज होल्डरमा यो छेउबाट तार यहाँ छिरेर यहाँ चाहिँ अलि राम्रो व्यवस्था रहेछ, यहाँबाट आएर जोडेको छ। अब यसलाई हामी फ्युजको सकेटमा यसरी घुसाइदिन्छौँ र यो लाइभ लाइनमा राखिएको हुन्छ। त यसरी फ्युजको बारेमा हामीले केही बढी कुरा बुझ्यौँ। अब फ्युजको क्षमताको बारेमा पनि केही बुझौँ न। एउटा त फ्युज हामीले अघि देखेको खालको यो खालको देख्यौँ, अर्को त यो खालको पनि फ्युज हुन्छ है, यसलाई कार्टिज फ्युज भनिन्छ। इलेक्ट्रोनिक्समा यही फ्युज बढी मात्रामा युज हुन्छ। अघि मैले देखाएको फ्युज पनि यही टाइपको थियो। यो एक छेउमा भएको मेटल, यो अर्को छेउमा भएको मेटल, दुईवटा मेटललाई जोड्ने यो बिचमा भएको जुन एउटा फ्युजको तार छ, त्यो तार यदि धेर करेन्ट बग्यो भने यो चुडिन्छ र परिपथलाई डिस्कनेक्ट गर्छ र सुरक्षा प्रदान गर्दछ। त फ्युजले कसरी कार्य गर्दछ भन्ने कुरा कतै सोधियो भने हामीले यसरी भन्ने हो। जब विद्युत परिपथमा विद्युतको प्रवाह अत्यधिक हुन्छ, तब फ्युज तार तातेर पग्लिन्छ र विद्युत परिपथ अपूर्ण हुन्छ। यसरी फ्युजले विद्युत परिपथमा सुरक्षित सीमाभन्दा बढी विद्युत प्रवाह हुन दिँदैन। When current rises above safe limit in the electric circuit, then the fuse wire gets heated up. यो तात्छ। किन तात्छ? अरू तार चाहिँ तात्दैन। अरू तार ताते पनि अरू तामाको तार अलिअलि मात्र तात्छ, तिनीहरूको विद्युत अवरोध कम हुन्छ। फ्युज तारको विद्युत अवरोध बढी हुन्छ, यो धेरै तात्छ। तातेर फेरि यो चाहिँ पग्लिन्छ। किन? यसको पग्लिने तापक्रम पनि कम हुन्छ। इट मेल्ट्स एन्ड इट डिस्कनेक्ट द इलेक्ट्रिक सर्किट। यसले इलेक्ट्रिक सर्किटलाई डिस्कनेक्ट गर्छ। त यसरी फ्युजले कार्य गर्छ, धेरै करेन्ट बहन दिँदैन। अब अर्को, घराइसी विद्युत परिपथमा फ्युज प्रयोग गर्नुका कारणहरू चाहिँ के हुन् त भन्दा अघि नै अलिअलि कुरा भइसक्यो। हेर त, बुँदागत रूपमा हेरौँ है। घराइसी विद्युत परिपथमा युज गर्नुको कारण विद्युत आगलागीबाट बस्न, टु प्रिभेन्ट इलेक्ट्रिक फायरिङ। कहिलेकाहीँ लाइभ लाइन र न्युट्रल लाइन बाई मिस्टेक छुयो भने अत्यधिक करेन्ट बहन्छ, त्यसले गर्दा सबै तारहरू बल्न थाल्छन्, घरमा आगो लाग्न सक्छ, त्यसबाट बच्न। दोस्रो कुरो, विद्युत उपकरणलाई क्षति हुनबाट बचाउन। कहिलेकाहीँ के हुन्छ भने कुनै कारणवश हाम्रो घरको विद्युत परिपथमा धेरै विद्युतको प्रवाह हुन्छ, एकसाथ हाई पावरको उपकरण युज गर्यो भने पनि हुनसक्छ। त्यस्तो धेरै करेन्ट बग्यो भने तारले त्यसलाई थाम्न सक्दैन। विशेषतः उपकरणलाई आवश्यकताभन्दा बढी करेन्ट थाम्न सक्दैन। घराइसी विद्युत परिपथमा जोडिने हरेक उपकरणले आफूलाई चाहिने मात्रामा करेन्ट तान्छ, तर कुनै कारणवश बढी करेन्ट भयो भने त्यो उपकरणमा क्षति पुग्छ, त्यो ड्यामेज हुन्छ। यी दुई कुराबाट बच्नको निमित्त हामी चाहिँ फ्युज प्रयोग गर्दछौँ। अब फ्युजको क्षमता अघि मैले सुरु गर्न आँटेको थिएँ। के हो यो फ्युजको क्षमता भनेको? कुनै फ्युजले आफू नपग्लिकन अत्यधिक मात्रामा बहन दिने करेन्टलाई नै त्यस फ्युजको क्षमता भनिन्छ। मतलब जस्तै भनौँ 5 एम्पियरको फ्युज छ भने त्यसले 5 एम्पियरसम्म करेन्ट जान दिन्छ, 5.1 हुने साथ त्यो पग्लिन्छ। द म्याक्सिमम amount of current which a fuse wire allows to pass through it without melting is the capacity of fuse. हैन, त्यो फ्युज 5 एम्पियरको हुन्छ भने 5 एम्पियरसम्म करेन्ट चल्न दिन्छ, 10 एम्पियर छ भने 10 एम्पियरसम्म करेन्ट जान दिन्छ, 10.1 भयो कि त्यो पग्लिहाल्छ। फ्युजको क्षमता भनेको त्यस्तो भयो।
अब हिजो आज अघिदेखि म भन्दैछु नि, फ्युजको प्रयोग घट्यो, अहिले त नील भइसक्यो। यसको विकसित रूप मिनिएचर सर्किट ब्रेकर एमसिबी भनिन्छ। त्यो एमसिबी भनेको के हो भन्दा एमसिबी भनेको एउटा विद्युतीय उपकरण हो जसले विद्युत परिपथमा अत्यधिक विद्युत प्रवाह हुन दिँदैन। यो फ्युजकै विकसित रूप हो जो विद्युत चुम्बक सिद्धान्तमा आधारित छ। MCB is an electrical device which prevents high flow of current in the electric circuit. It is a developed form of what? Fuse, and it is based on the principle of electromagnet. जब करेन्ट धेरै बढ्यो नि त्यहाँ चुम्बकत्व बढ्छ र त्यहाँ जोडिएको लिभर चाहिँ स्वाट्ट खस्छ र सर्किट डिस्कनेक्ट हुन्छ। यसरी यो सर्किट ब्रेकरले काम गर्छ। हेर त एमसिबी को मैले चित्र यहाँ देखाएको छु, अघि पनि हामीले बोर्डमै देखेका थियौँ। अब फ्युज भन्दा एमसिबी फाइदाजनक छ नि। एउटा फाइदा हुनुको कारण चाहिँ के भने फ्युज तार पग्लिँदा अर्को फ्युज तार जोड्नको लागि इलेक्ट्रिसियन वा यसबारे जानकार मानिसको आवश्यकता पर्दछ, जबकि एमसिबीलाई पुनः जोड्न यसको स्विचको लिभरलाई माथितिर ठेल्न साथ विद्युत परिपथ पुरा हुन्छ। फ्युज वायर पग्लियो भनेदेखि an expert person is required to reconnect or replace the burn out fuse, but the MCB can be reconnected easily just by pulling up of lever, MCB lever, it again reconnects with the circuit. यसरी भन्न सकिन्छ। अब दोस्रो, विद्युत परिपथमा धेरै करेन्ट बहँदा फ्युज तारले पग्लिन केही समय लगाउँछ। यो समयमा विद्युत उपकरणमा क्षति हुन पनि सक्छ, तर एमसिबीले 1 सेकेन्डको कैयौं अंशमै विद्युत परिपथ टुटाइदिन्छ, जसले गर्दा उपकरणमा क्षति हुने सम्भावना हुँदैन। अब यहाँनिर एउटा कुरा के भनेदेखि फ्युज टेक्स अ लिटिल टाइम टु मेल्ट। धेर करेन्ट बग्यो, फ्युज तार पग्लिएर डिस्कनेक्ट गर्नुपर्ने, पग्लिँदा 1 सेकेन्ड वा 2 सेकेन्ड लगाइदियो भने त खत्तम भइगयो नि। 1-2 सेकेन्ड भनेको थुप्रै टाइम हुन्छ, त्यतिन्जेलसम्म उहाँ उपकरणमा क्षति पुगिसक्छ। अनि त्यस्तो क्षति पुग्यो भनेदेखि त फ्युज आयो के काम भयो त। तर एमसिबीले चाहिँ फ्र्याक्सन अफ सेकेन्ड, फ्युज वायर टेक्स अ लिटिल टाइम टु मेल्ट, बट MCB disconnects the circuit within fraction of second. That's why it is advantageous than that of the fuse. अब ग्राह्यस्थ विद्युत उपकरणमा प्रयोग हुने केही विद्युतीय उपकरणहरूको बारेमा भाइ बहिनीहरूको किताबमा पनि दिएको छ। म त्यसलाई बारे सरसरी बताइ मात्र दिन्छु। विद्युतीय बत्ती, इलेक्ट्रिक ल्याम्प, अनि हिटर, विद्युतीय घण्टी, विद्युत घण्टी, रेडियो, टेलिभिजन, टेलिफोन, मोबाइल, कम्प्युटर, यिनीहरू चाहिँ सामान्यतया हाम्रो घरमा प्रयोग हुने गर्छन्। यसमा हेर त इलेक्ट्रिक ल्याम्प दुई खालको हुन्छ। एउटा फिलामेन्ट ल्याम्प, यो फिलामेन्ट ल्याम्पको चित्र हो। यसमा एउटा मसिनो टङ्स्टेनको फिलामेन्ट चाहिँ नि यहाँ यो लाइभ लाइन र न्युट्रल लाइनसँग बाट आएको यो तारसँग जोडिएको हुन्छ। अनि यसले चाहिँ के गर्छ, विद्युत शक्तिलाई ताप शक्तिमा परिणत गर्छ। अर्को चाहिँ यो फ्लोरोसेन्ट ल्याम्प भन्छ। ल्याम्प दुई किसिमको। यो फ्लोरोसेन्ट ल्याम्पको भित्री सतहमा फ्लोरोसेन्ट पाउडर कोट गरिएको हुन्छ। त्यो कोटले लास्टमा विद्युत शक्ति उत्पादन गर्छ। यो सिएफएल भनेको पनि फ्लोरोसेन्ट ल्याम्प नै हो, कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प। त्यो लामो ठाउँ नपुग्ने ठाउँहरूमा यसलाई प्रयोग गरिन्छ। अर्को यो ताप उत्पन्न गर्ने उपकरण हिटरहरू। यो एउटा हिटर भयो जहाँ यहाँ बिचमा नाइक्रोम तार हुन्छ। विद्युत शक्तिलाई यसले ताप शक्तिमा परिणत गर्छ। खाना पकाउनु प्रयोग हुन्छ। यसले विद्युत शक्तिलाई ताप शक्तिमा परिणत गर्छ। यसलाई जिउलाई तताउनुको निमित्त कोठा तातो पार्न प्रयोग गरिन्छ। यो हिटरहरूको एक्जाम्पल। यो विद्युत घण्टी, यो विद्युत घण्टीमा चाहिँ के हुन्छ, विद्युत शक्तिलाई चुम्बकीय शक्तिमा परिणत गरिन्छ। यहाँ इलेक्ट्रोम्याग्नेट छ, विद्युत चुम्बक छ। फेरि चुम्बकीय शक्तिले यो यान्त्रिक शक्तिको रूप लिन्छ। यो डन्डीलाई घुमाउन चलाइरहन निरन्तर चलाउनुको निमित्त प्रयोग गरिन्छ। यो भनेको हेमर हो। यसले गङलाई ट्याङ ठोकेर ध्वनि शक्ति उत्पन्न गर्दछ। इलेक्ट्रिकल इनर्जीलाई म्याग्नेटिक इनर्जी, म्याग्नेटिक इनर्जीलाई मेकानिकल इनर्जी, मेकानिकल इनर्जीलाई साउन्ड इनर्जी। विद्युत शक्ति, चुम्बकीय शक्ति, यान्त्रिक शक्ति र ध्वनि शक्ति भएर शक्तिको रूपान्तरण यसमा हुन्छ। अब त्यस्तै गरेर यो रेडियो र यो टेलिभिजन, यो दुवैमा रेडियोमा चाहिँ विद्युत शक्ति
ध्वनि शक्तिमा परिणत हुन्छ भने टेलिभिजनमा विद्युत शक्ति, ध्वनि शक्ति, प्रकाश शक्ति आदिमा परिणत हुन्छ। यो रेडियो टेलिभिजन पनि हामी व्यापक प्रयोग गर्छौँ। अनि टेलिफोनमा हामीले बोल्दा उत्पन्न ध्वनि शक्ति विद्युत तरङ्गको रूपमा तारबाट अगाडि बढ्छ। साउन्ड इनर्जी कन्भर्ट्स टु वाट? इलेक्ट्रिकल इनर्जी। अनि उता रिसिभरमा पुगेपछि फेरि त्यो इलेक्ट्रिकल इनर्जी कन्भर्ट्स टु साउन्ड इनर्जी एन्ड वी क्यान फिल साउन्ड। यसरी हामी के अरे यसमा शक्तिको रूपान्तरण हुन्छ भनेर बुझ्छौँ। यो टेलिफोन र मोबाइल, अब मोबाइलको त टिभीकै जस्तो भइहाल्यो। अनि अब कम्प्युटर पनि हामी व्यापक प्रयोग गर्छौँ घरमा। यो कम्प्युटर चाहिँ विद्युत शक्तिलाई यो स्क्रिनमा प्रकाश शक्तिमा परिणत गर्ने अनि हेरिने प्रोग्राममा चाहिँ नि ध्वनि शक्तिमा परिणत गर्ने आदि काममा यसको प्रयोग हुन्छ। त भाइ बहिनीहरू, आज मैले यो विद्युत भन्ने च्याप्टरको पछाडिको खण्ड भाइ बहिनीहरूलाई बताएँ। यसमा मूलभूत रूपमा हामीले के ग्राह्यस्थ विद्युतीय उपकरण र ग्राह्यस्थ विद्युत सर्किटको बारेमा विशेषतः फोकस भएर पढ्यौँ र यसबारे अब कहीँ भन्नु पर्यो, लेख्नु पर्यो भने भाइ बहिनीहरू सक्षम भयो होला भन्ने आशा गर्दै आजको क्लास म यहीँ अन्त्य गर्दछु। धन्यवाद।